नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ। मूल विषय रहेको छ सत्तारूढ दलभित्रको किचलो, तर त्यसले असर पारेको छ अथवा त्यसको बाछिटा चाहिँ अन्यत्र पनि पर्न थालेको छ। सत्तारूढ दल भएको हुनाले, सरकार उसैले सञ्चालन गरिरहेको हुनाले र देशको सबैभन्दा ठुलो राजनीतिक दल भएको हुनाले चर्चा हुनु, उसका क्रियाकलापहरूको पराकम्पहरू अन्यत्र पर्नु स्वाभाविक नै हो। र निरन्तर यतिका समयदेखि बैठक चलिरहेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको, तर हल निस्किएको छैन। आज सहमति भयो भनिएको छ, भोलि फेरि बिग्रिएको छ। यो जुन खालको स्थिति देखिएको छ, यसले सत्तारूढ दल नेकपालाई कहाँ पुर्याउँछ र यसले मुलुकलाई कहाँ पुर्याउँछ, आजको चासो यो रहनेछ हामीसँग। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ गोपाल किराँती। उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यो सत्तारूढ दलमा जानुभन्दा अगाडि चाहिँ एउटा चाहिँ तपाईँकै दलको एउटा प्रश्न, मूल प्रश्न बनेर सत्तारूढ दलमा आएछ। त्यो प्रसङ्ग कसरी आएछ भने नेकपा एमाले भन्ने त्यहीँभित्रको एउटा युवाहरूले गठन गरेको भनेर प्रचण्डजीहरूले आक्षेप लगाइदिनु भयो। र यही प्रश्नमा प्रधानमन्त्री केपी ओलीसँग सवाल जवाफ हुँदा प्रधानमन्त्रीको मत के रहेछ भने गोपाल किराँतीले गठन गरेको नेकपा माओवादी के तपाईँले भनेर गठन गरेको हो भनेर प्रचण्डजीलाई उहाँले प्रश्न गर्नुभएको रहेछ। यो प्रश्न मैले तपाईँलाई राखेँ। त्यसको निम्ति हामीले प्रधानमन्त्री ओलीलाई धन्यवाद दिएका छौँ। यस्तै अन्तर्वार्ताहरूबाट त यहाँ पनि दोहोऱ्याउन चाहन्छु। तर उहाँले जुन अर्थमा भन्नुभयो च्याखे दाउ थाप्नको लागि, त्यो चाहिँ होइन, हामी खण्डन गर्छौँ। विचारधारा र राजनीतिक कार्यदिशाको आधारमा हामीले नेकपा माओवादी केन्द्र पुनर्गठन गरेका हौँ। अर्को चाहिँ यथार्थ के हो भने पुनर्गठित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपालको राजनीतिमा अस्वीकार गर्ने स्थितिमा रहेन। त्यसलाई स्वीकार गर्नुपर्ने स्थिति बन्यो भन्ने लाग्छ। त्यसमा चाहिँ यो गठन गर्नेमा प्रचण्डजीको कुनै न कुनै समर्थन, साथ, सहयोग, चाहना छैन कि माओवादको सिद्धान्त उहाँहरूले परित्याग गर्नुभयो र एमालेमा जानुभयो। त माओवाद अथवा मार्क्सवाद लेनिनवाद माओवादको सिद्धान्त हामीले छाडेनौँ, त्यसमा हामी प्रतिबद्ध रह्यौँ र त्यस आधारमा हामीले पुनर्गठन गरेका हौँ। उहाँलाई स्वाद परेको छैन, स्वाद पर्ने कुरा हुँदैन। त्यसकारण प्रचण्डजीलाई पनि स्वाद परेको छैन यो विषय। प्रचण्डलाई चाहिँ स्वाद परेको भएदेखि त चाहिँ छुट्टै हुन्थ्यो, किनभने उहाँलाई भोलि कुनै पनि दिन यो प्लेटफर्म बन्न सक्छ भन्ने कोणबाट तपाईँलाई चाहिँ यहाँ जीवित राखिएको, यो पार्टी जीवित राख्नको लागि तपाईँलाई लगाइएको भन्ने कुरा पो चर्चा भयो त। अब स्वाद नपर्नुपर्ने कारण नैतिक समस्या पहिला त, दोस्रोमा राजनीतिक समस्या होला। हामीले के सुन्यौँ यो सञ्चार जगतमा समाचार भने यो 75 साल मङ्सिर 8 गते विप्लव नेकपाले काठमाडौँको भृकुटी मण्डपमा विशाल जनसभा गर्यो। हामीलाई पनि निम्ति आयो, हामीले आफ्नो विचार मन्तव्य त्यहाँ राख्यौँ। त्यसपछि समाचार के पढियो भनेदेखि सबै लिएर आए भनेर चाहिँ भन्दै थियो। खै त भनेर चाहिँ ओलीले प्रचण्डलाई हप्काएको समाचारहरू हामीले सुन्यौँ। यहाँ पनि त्यही हो। यद्यपि अब हामी शक्ति निर्माणको, सङ्गठन निर्माणको दौडानमा छौँ। अब कस्तो भने प्रकाशजी, पुनर्गठन यता म तल्लो वर्गको मान्छे, पछि सर्वहारा वर्गको रूपमा व्याख्या गरिएको छ। पार्टीको सम्पर्क कार्यालय छ, त्यो सम्पर्क कार्यालयमा म स्वयं बस्छु। 1.5 वर्ष हुँदैछ। किनभने मानिस राख्यो भने 10-15 हजार त दिनुपर्छ, त्यो हामी दिन सक्दैनौँ। कि पुँजीपतिको हातमा हामी बाँधिएका छैनौँ, अथवा दलाल पुँजीपतिको। हामी लेबी उठाएर कार्यालयको भाडा तिर्छौँ र अब खानपिनको लागि साथीभाइसँग चामल ल्याइदिए भन्छु, दाल ल्याइदेऊ भन्छु। मैले भर्खरै एउटा चाहिँ गुन्द्रुकको चर्चा फेसबुकमा लेखेँ, धेरैले मन पराइदिनु भयो। एकजना साथीले
झन्डै चाहिँ नि तपाईँको 6-8 महिना पुग्ने गुन्द्रुक ल्याइदिनु भयो खोटाङको साथीले। त यसरी हामी किन गरिराखेका छौँ भन्दा एउटा सर्वहारा क्रान्तिको तयारीको लागि र एउटा सच्चा कम्युनिस्ट पार्टी निर्माणको चाहिँ लागि यो त प्रचण्डको लागि गरिदिया त होइन। त्यो दुःख गर्न म तयार छु। कि कति दुःख गर्न हामी तयार छौँ भन्दा मेचीदेखि महाकालीसम्म गत फागुन 1 देखि 27 गतेसम्म 1040 किलोमिटर पैदल हिँड्यो टोलीसहित देश र जनता सर्वहारा वर्गको लागि। हामी असाध्यै दुःख गर्न तयार छौँ। प्रचण्ड यसो गर्न तयार हुनुहुन्छ? हुनुहुन्न। उहाँहरूको जो जनताको जनवाद भनिराख्नु भएको छ, हामी त के भनिराखेका छौँ उहाँहरूको त्यो जनताको जनवादलाई भने ओलीको जनता त्यो ओम्नी ग्रुप, प्रचण्डको जनता, ठेकेदार, अधिकारी, उहाँहरू त्यो अभिजात वर्गमा गइसक्नु हो। त्यसो हुनाले उहाँहरूले चाहिँ नि हामीलाई सहयोग गर्ने इत्यादि भन्ने कुरा यो चाहिँ नि के भन्दा आशंका, आरोप, आक्षेपहरू चाहिँ हुन्। त्यसको हामी खण्डन गर्छौँ। अब भोलिको दिनमा प्रचण्डहरूले गल्ती गरियो भनेर सार्वजनिक आत्मालोचना गर्ने र चाहिँ नेकपा माओवादी केन्द्रले विचार, कार्यदिशा र कार्यक्रमको क्षेत्रमा हामीले सशक्त विकास गरेका छौँ, त्यसलाई स्वीकार गरेर आउने परिस्थिति भयो भने फेरि राजनीतिमा वरपर हुन्छ। त्यति बेला चाहिँ तपाईँहरू उहाँहरूलाई पार्टीमा भित्राउन सक्नुहुन्छ? सकिन्छ त्यो बेला। र हामी माओवादी आन्दोलन फर्किनुहोस्, गल्ती स्वीकार गरेर त्यहाँ हुँदैन भनिराखेका पनि छौँ। आज तपाईँहरूले प्रचण्डजीहरूलाई हेरिरहँदाखेरि जो तपाईँलाई भन्नुभयो नेकपासँग नेकपा एमालेसँग एकीकरण गरेर त्यो नेकपा भयो। आज त्यो सत्तारूढ दलमा ठुलो किचलो मचिराखेको छ। अब धेरैले भनिराखेका छन् त्यो सैद्धान्तिक किचलो होइन, त्यो पदको भागबण्डाको विषय हो भनेर। सम्भवतः तपाईँको उत्तर पनि त्यही नै हुनेछ। तर यो किचलोको अन्त्य चाहिँ विभाजन भएर हुनेछ भनेर एक थरी भन्दैछन्। त एक थरी के भन्दैछन् भने होइन, मिल्छन् अन्त्यमा यिनीहरू भनेर। तपाईँ के देखिराख्नु भएको छ? अब सिद्धान्त र व्यवहारको चाहिँ प्रश्न हो। अब सैद्धान्तिक मतभेद उहाँहरूको बिचमा कतै नदेखिएको, त्यो एक व्यक्ति एक मुख्य जिम्मेवारी भन्ने उहाँहरूको विधान रहेछ। त्यो भन्दा पनि राजीनामा देऊ र म दिन्न भन्ने खालको मात्र त्यहाँको सङ्घर्ष देखिन्छ। त्यसो गर्दा सिद्धान्तमा हेर्दा चाहिँ अब फुट्ने देखिँदैन, व्यवहारमा भन्न सकिएन। जस्तो वामदेवहरू त्यो बेला विभाजित हुनुभयो, हामी जनयुद्धमा थियौँ कि चाहिँ नि महाकाली चाहिँ के भनौँ अनुमोदन गर्ने सन्धि सम्झौता या नगर्ने, यस्तो प्रचण्ड ओली माधव नेपालको बिचमा देखिँदैन। त्यसो हुनाले फुटिहाल्छन् भन्ने लाग्दैन। भनेको एजेन्डाको हिसाबले ठुलो डिफ्रेन्सेस केही पनि छैन, पदको लागि मात्रै हो त्यसको देखियो। त्यो पदीय सङ्घर्ष नै अब बाहिर हामी देख्छौँ सुने जानेको चाहिँ आधारमा। अब चाहिँ अब यो के भने माधव नेपाल र प्रचण्डलाई भारतीय दलाल करार गर्न खोज्नु प्रधानमन्त्री ओलीले। त्यसपछि राजीनामा त हामीले माग्या हुन् त वैशाखदेखि नै भन्दै त्यो राजीनामा माग्ने क्रम चलेको छ। अब त्यो चाहिँ नितान्त उहाँहरूको समूहको कुरा हो। फेरि पनि अहिले राज्य सञ्चालनको तहमा त्यो पार्टी भएकोले हामीले पनि सरकार राख्नुपर्ने भयो। त्यसमा चाहिँ प्रधानमन्त्रीले माधव नेपाल, प्रचण्डजी, वामदेव गौतम लगायतलाई यिनीहरू चाहिँ भारतीय दलाल हो भन्ने ढङ्गबाट जसरी प्रोजेक्सन गरिदिनु भयो, त्यसैको रिभेन्ज भनौँ अथवा बदला स्वरूप चाहिँ तपाईँले यो दुवै पदबाट राजीनामा दिनुहोस् भनेर उहाँले भन्नुभएको हो कि यसको पछाडिको अर्को केही कारण मकसद छ? त्यसमा बदला भन्दा पनि प्रतिक्रिया जस्तो देखिन्छ। त्यो प्रतिक्रिया जरुरी यस अर्थले चाहिँ भयो कि दरो प्रतिवाद नगरेको, प्रतिक्रिया नगरेको अवस्थामा त दलाल साबित हुनु पर्यो। त्यहाँ पनि उहाँहरूलाई अप्ठ्यारो पर्यो होला। अब मलाई के लाग्छ भने प्रचण्ड भारतीय दलाल होइनन्, हामीले सत्य बोल्नुपर्छ। भित्रभित्र नदेखिने अवस्थामा छन् भने थाहा छैन, देखिएको तहमा चाहिँ बाबुरामलाई जसरी दलाल भनिँदैछ उहाँ भारतीय दलाल होइन। प्रचण्ड र बाबुरामलाई भारतीय दलाल भइराख्नुपर्ने कोही जरुरी छैन। बाबुरामलाई पनि त्यहाँको चाहिँ नि स्थिति के हो भने बाबुराम भारतका विश्वसनीय मित्र हुन्, दलाल होइनन्। यता प्रचण्ड अविश्वसनीय मित्र हुन्, दलाल होइनन्। उहाँहरूको राजनीति चाहिँ दलाल पुँजीवादी छ,
किनभने देशको राजनीति दलाल पुँजीवादी छ र मित्र र चाहिँ के भने तपाईसँग फेरि यो दोस्रो पटक मैले स्पष्ट गर्दैछु मित्र सहअस्तित्वमा हुन्छ, दलाल भनेको मातहत हुन्छ। अब देउबा माधव नेपाल ओलीको हकमा चाहिँ महाकाली घटनाक्रमले पुष्टि गर्छ नि त। अहिले एमसीसीतिर जसरी लम्पसार पर्दै हुनुहुन्छ देउबा र ओली, त महाकाली सन्धि गर्दाखेरि शेरबहादुर देउबा माधव नेपाल खड्ग ओलीहरूले जे गर्नुभयो त्यस्तो त प्रचण्ड के भने बाबुराम भट्टराईले गरिहालेको अवस्था होइन। त्यो विपा सम्झौता जो चाहिँ के भने बाबुरामले गर्नुभयो त्यो चाहिँ अब त्यहाँ के भने मनोगतवादी हुनुभयो। त्यसो गरेपछि एकदम आर्थिक सहयोग आइहाल्छ। यहाँ चाहिँ के भनेदेखि मलेसिया बनाउने भनेर दौडनु भयो, त्यहाँ अलिकति बाँधिन खोज्नु भयो, तर फेरि त्यो पनि बाबुरामको आफू खुसी त होइन। त्यसो भए प्रचण्ड भारतको चाहिँ अविश्वसनीय मित्र होइन त तपाईँले दिनुभएको यो विशेषण। हजुर, प्रधानमन्त्रीले किन चाहिँ त्यसपछि भारतको दलालको रूपमा उहाँलाई आक्षेप लगाइदिनु भयो? अब त्यो चाहिँ प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको होला, त्यसो भने केही त भनिदिनु पर्यो र देशमा तथ्यको आधारमा सत्य खोज्नुपर्छ। देउबा माधव नेपाल ओली महाकाली सन्धिबाट हेर्दा त्यो घटनाको चाहिँ आधारमा अर्को चाहिँ अहिले एमसीसीमा लम्पसार पर्दा, तर चाहिँ के भने अब देशमा हाम्रो देशमा भएका जति सबैलाई अब देवदेउता चाहिँ नि के भने नेपाली बनाउने अनि त्यहाँबाट यो देशका नेताहरू सबै विदेशी दलाल बनाउने, अनि कसरी रहन्छ त यो देश चाहिँ? त्यसो हुनाले तथ्यको आधारमा खोज्नुपर्छ। प्रचण्ड बाबुराम भट्टराई हामी एक ठाउँमा छैनौँ, हुने कोही गुन्जाइस पनि छैन, देखिएको छैन। सैद्धान्तिक विश्लेषण हो, गल्ती आत्मआलोचना गरेर आउँदाखेरिको अवस्थामा भन्ने कुरा भयो। तर चाहिँ फेरि मैले उहाँहरूलाई कोही गुण लगाउनु पनि छैन। अनि यहाँनिर त्यो कुरा त मैले बुझेँ, यहाँनिर केही जरुरी छैन, तर एउटा कम्युनिस्ट पार्टीमा एउटा फेरि अर्को एउटा अवगुण पनि छ नि, जस्तो अलिकति मन नपर्ने बित्तिकै लाल गद्दार होइन, यो दलाल आदि इत्यादि अनेक खालका चाहिँ आक्षेपहरू तुरुन्तै लगाइदिने, सहजताका साथ लगाइदिने, पछि फेरि यत्तिकै अङ्कमाल पनि गरिदिइहाल्ने, क्षमायाचना पनि नगरिकन, आत्मालोचना पनि नगरिकन, यो चाहिँ किन हुन्छ? अब यो चाहिँ धेर बाटो भइएको होला। अब काङ्ग्रेसको चाहिँ यो ६३ सालमा महन्त ठाकुर पदाधिकारी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस परित्याग गर्नुभयो। त्यसपछि नेपाली कङ्ग्रेसले चाहिँ वक्तव्य दियो, त्यसो नगर्नु पर्थ्यो, गरिहाल्नु भयो, दुःख व्यक्त गर्दछ। मलाई बडा आश्चर्य लाग्यो कति सहज रूपमा लिएको। त्यसपछि पार्टीको चाहिँ नि अब कतिपय बैठक र अनौपचारिक छलफलहरूमा यो चाहिँ नि मतभेद पैदा भइसकेपछि गर्ने व्यवहार र हेर्ने दृष्टिकोण चाहिँ नेपाली कङ्ग्रेससँग हामीले सिक्नु पर्यो, मैले पनि भने पार्टीभित्र त्यो बेला माओवादीमा। त त्यसो गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले त्यति मात्रै गरेपछि भोलि भेट हुँदाखेरि चाहिँ तपाईँको अनुहार हेराहेर गर्न सजिलै भयो। तर कम्युनिस्टहरूको त यति धेरै चाहिँ गरिन्छ। अब हामी पनि त्यसैबाट अभ्यस्त र प्रशिक्षित भएर आयौँ। त त्यसो गर्दाखेरि चाहिँ मतभेद भइसकेपछि, मनमुटाव पैदा भइसकेपछि यति धेरै चाहिँ आक्षेप लगाइन्छ, भोलि भेट हुँदाखेरि हेराहेर गर्न सकिँदैन, टाउकै निहुराउनु पर्ने हुन्छ होइन? त्यस्तो खालको चाहिँ नि हुन्छ। यो हाम्रो कुसंस्कार हो। कम्युनिस्टहरू सबभन्दा बढ्ता जिम्मेवार हुनुपर्ने, तथ्यको आधारमा सत्य खोज्ने हुनुपर्ने भने असाध्य चाहिँ कुसंस्कार झाँगिएको छ। जस्तो निर्मल लामालाई मोहनविक्रम सिंहले सिआइएको एजेन्ट भन्नुभयो, पुष्पलाललाई गद्दार भन्नुभयो। पहिले आएर हेर्दा न पुष्पलाल गद्दार, बरु पुष्पलालको विचारले त देशको राजनीतिमा ठुलो काम गर्यो। पञ्चायती निर्दलीय व्यवस्था विरुद्ध नेपाली कङ्ग्रेससँग संयुक्त आन्दोलन गर्नुपर्छ पुष्पलालले भन्नुभयो। ल काङ्ग्रेसको पुछ, यो त गद्दार हो भनेर चाहिँ नि बडा मोहनविक्रम लेनिन भइ खान खोज्नुभयो कि लेनिनले यो काल काउस्की भन्ने दोस्रो कम्युनिस्ट अन्तर्राष्ट्रियका चाहिँ प्रमुख थिए, ती संसदवादी भए लाइन समाते। त्यसो हुनाले त्यो कार्ल काउस्कीलाई गद्दार काउस्की भनेर चाहिँ नि सर्वहारा क्रान्ति र गद्दार काउस्की लेनिनले पुस्तक लेख्नुभयो। तर लेनिनले त देखाइदिनु भयो क्रान्ति गरेर। अनि बडा लेनिन हुन चाहिँ के भने मोहनविक्रम सिंहले खोज्दा पुष्पलाल जस्तो इमान्दारलाई गद्दार भनेर जनता क्रान्तिलाई नोक्सान पुर्याउने। त हुँदै आएर न त निर्मल लामा नै सिआइडी
त्यहीबाट प्रशिक्षित हुँदै आएको प्रचण्डहरूले पनि अब बादललाई चाहिँ लिनप्याओवादी भनेको कम्युनिस्ट आन्दोलन डरलाग्दो कुरा हो। लिनप्याओ उपाध्यक्ष थिए, माओलाई मार्न खोजे, त्यो एक्सपोज भयो, त्यो चाहिँ के भने पोल खुलेपछि भाग्दै जहाज चाहिँ नि दुर्घटना परेर मङ्गोलियामा जहाज खसेर लिनप्याओ मरे। भनेपछि त माओ त्सेतुङलाई चाहिँ नि मार्न खोज्नेलाई के गरिन्थ्यो होला, गर्नु पर्थ्यो र बादललाई त्यो आरोप लगाउने, अर्कोलाई के बादलले पनि फेरि प्रचण्डलाई अर्को आरोप लगाएन होइन, लाल गद्दार भनेर। त्यो चाहिँ नि 69 सालतिर वैदिएर छुट्ने क्रममा त्यो पनि के भनेदेखि चाहिँ प्रमाणित भएन। अन्तमा त प्रचण्डलाई कमरेड मान्नु पुग्नु पर्यो भनेको मतलब कम्युनिस्ट पार्टीमा यो आरोप लाउने भनेको चाहिँ सजिलै चिया खाए जस्तै गरी लगाइन्छ। फेरि त्यस्तो हुने गरेको छ र अब यो दक्षिण एसियामा यसो हुनुको पछाडि यो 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 तपाईँले यो दक्षिण एसियाको कुरा गर्दै हुनुहुन्छ भनेको यसको भनेको अहिले जुन प्रधानमन्त्रीले प्रचण्डजीहरूको समूहलाई जुन भारतकोले उक्साएर गरेको हो कि भन्ने आशयले जुन अभिव्यक्ति दिनुभयो, भारतले नै यो सरकार ढाल्न खोज्यो भनेर, यो पनि त्यही कम्युनिस्टहरूको जुन आचरण छ सजिलै आरोप लगाइदिने त्यही आचरण अन्तर्गतै पर्दछ यो पनि। अब कम्युनिस्ट पार्टीमा हिजो त काम गरी आउनुभयो, तर प्रधानमन्त्री ओलीले यो 74 साल निर्वाचन मतदानको 2-4 दिन अगाडि लामो उहाँको अन्तर्वार्ताहरू चाहिँ छापिए। त्यहाँ उहाँले प्रश्न भन्नुभएको चाहिँ हामी कम्युनिस्ट होइनौँ, वामपन्थी पनि होइनौँ र अब प्रचण्डहरूसँग मिलेर बन्ने पार्टी पनि कम्युनिस्ट पार्टी पनि होइन, वामपन्थी पार्टी पनि हुने छैन। उहाँले भन्नुभयो उहाँहरू खोल मात्रै हो, किनभने कम्युनिस्टप्रति नेपाली जनताको रुझान छ र कम्युनिस्ट छोड्यो भनेदेखि चाहिँ जनताले छोडिदिन्छ डरले उहाँले त्यो नाम राख्नु भएको मात्र हो। त कम्युनिस्ट तरिका होइन, उहाँको त तरिका के हो भनेदेखि चाहिँ नि त्यो चाणक्य तरिका र चाहिँ नि के भने यो शकुनी तरिका हुनसक्छ। र मैले दक्षिण एसियाको जो भन्दै थिएँ अलिकति बताइहालौँ, यो जात व्यवस्थाले पनि हामीलाई यसो गर्न प्रेरित गर्छ। जो जात व्यवस्थाले टुक्रा आम मानिसहरूलाई समुदायलाई गरेको हुन्छ र चाहिँ नि मान्छेले मान्छे नगन्ने जस्तो चाहिँ नि रुकुमको घटना अब यति ठुलो भयो, अरू यता जनकपुरतिर पनि रूपन्देहीतिर पनि भइराखेको छ र यसरी चाहिँ नि यो पृष्ठभूमिमा हामीलाई साँचो कम्युनिस्ट हुन मुस्किल परेको छ र त्यसमाथि अझ ओली, प्रचण्ड, माधव नेपाल जो आफूलाई ठुलो नेता भन्नुहुन्छ अथवा एक समय हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री सरकार चलाउने पार्टी ठुलै चाहिँ भइहाल्नु भयो उहाँहरूले यो राजनीतिको क्षेत्रमा झन् खराब सिकाउँदै हुनुहुन्छ। अब प्रचण्डजी कम्युनिस्ट रहनुभयो कि रहनु भएन? अब उहाँले चाहिँ अब 46 सालमा उहाँले प्रतिवेदन लेख्नुभयो 6औं महाधिवेशनको। त्यो प्रतिवेदनको माओवादबारे भन्ने अध्यायमा के छ त भने आजको युगमा माओवाद ग्रहण नगरी कोही पनि सच्चा कम्युनिस्ट बन्न सक्दैन। माओवाद छोड्नुभयो, उहाँ कम्युनिस्ट होइन, प्रचण्डकै हुनुहुन्थ्यो भन्नु पर्यो। उहाँ पूर्व कम्युनिस्ट भन्नु। बरु बाबुरामले इमान्दारिता देखाउनु भएन? बाबुरामको इमान्दारिता कहाँ भन्दाखेरि चाहिँ नि नढाँटिकन अब त्यो पुँजीवादी अब नीति जो लिनु भएको छ, अब कतिले चाहिँ स्वीकार गर्ने नगर्ने त्यो अब मानिसहरूको स्वतन्त्रताको कुरा हो। त्यो खोल चाहिँ मिल्गाइदिनु बाबुरामले, तर खोल कम्युनिस्ट खोल प्रचण्ड र ओलीले चाहिँ बोकिराख्नु भएको छ। यहाँनिर मलाई एउटा अनौठो लागेको कुरा चाहिँ जस्तो बाबुरामले नढाँटिकन त्यो कम्युनिस्टको खोल उतारिदिनु र उहाँले भन्नुभयो अब त्यो क्रान्ति यो फेजमा आयो, संविधान सभाबाट संविधान जारी भइसकेपछि अब जरुरी होइन, अब आर्थिक समृद्धि हो, अब समाजवादतर्फ जाने हो, अब त्यो जरुरी छैन है, उहाँले प्रष्टैसँग भन्नुभयो। त्यसरी चाहिँ प्रचण्डजीले भन्नु भएन, तर एमालेसँग एकीकरण गर्नुभयो, माओवाद पनि त्याग्नुभयो, त्यो नेकपा माओवादीको चुनाव चिन्ह पनि परित्याग गरिदिनु भयो, विचारधारा पनि त्यागिदिनु भयो र एमालेसँग मिल्नुभयो। नभनिकन प्रचण्डजीले पनि स्वीकारेको या अङ्गीकार गरेको चाहिँ त्यो माओवाद चाहिँ चटक्कै छाडेको कुरा देखियो। बाबुरामलाई पनि प्रचण्डलाई पनि त्यो हिजोको माओवादीको त्यो जुन आवरण थियो उहाँहरूको अथवा त्यो जुन उहाँहरूको पृष्ठभूमि थियो त्यो चाहिँ घाँडो भइराखेको थियो र उहाँहरूले त्यो छोड्नुपर्ने बाध्यतामा हुनुहुन्थ्यो, त्यसकारण छोड्नुभयो भन्नुपर्ने बेला आयो अब त्यसपछि। अब त्यो हो थप के पनि भने तत्कालीन नेकपा माले
जुन जसको पूर्व समूहले झापा विद्रोह गर्यो 28 सालमा र त्यस सम्बन्धमा तत्कालीन नेकपा माओवादीको प्रतिवेदनमा लेखिएको के छ भने झापा विद्रोह क्रान्तिकारी थियो, संशोधनवाद हावी भइराखेको बेलामा त्यो बेला जुन चाहिँ वर्ग दुश्मन सफाया त्यो समूहले गर्यो त्यो क्रान्तिकारी थियो, तर त्यसका नेताहरू चाहिँ निम्न पुँजीवादी थिए। निम्न पुँजीवादी थिए, सर्वहारा हुनुपर्नेमा पुँजीवादी भएर बन्न पुगे, परिणामस्वरूप क्रान्तिलाई अन्तसम्म डोर्याउन सकेनन्, यही लेखिएको छ। त प्रचण्ड पनि त्यही लागू भयो। प्रचण्ड निम्न पुँजीवादी हुनुहुन्थ्यो, सर्वहारा हुनुपर्नेमा पुँजीवादी हुनुभयो, अभिजात वर्गीय पुँजीवादी हुनुभयो। त त्यसो गर्दाखेरि चाहिँ अब उहाँहरूलाई गाह्रो भइराखेको पनि अब होला, त्यस्तो त सुनिएन फेरि। होइन, तर उहाँहरूले त्यो विगत चाहिँ सकभर छिटो मेट्नुपर्ने आवश्यकता या बाध्यता थियो। अब त्यो थिएन। अब त्यो किन थिएन भन्नु होला भने, र मेटेर मेटिँदैन थियो भने जब बाबुराम भट्टराईले पार्टी परित्याग गर्नुभयो, लगतैको केन्द्रीय समिति बैठकमा प्रचण्ड नै भन्दै हुनुहुन्थ्यो हामीलाई, त्यो बैठकलाई, कि पञ्चायतकालमा शैलेन्द्र कुमार उपाध्याय जो यो चाहिँ के भने यो चाहिँ रायमाझीको केन्द्रीय समितिको त्यो बेला प्रभावशाली नेता, कम्युनिस्ट पार्टीको पञ्च भए, डिपी अधिकारी पञ्च भए लगायतकाहरू, सिंहदरबारमा वास्तविक पञ्च भनौँ, वास्तविक पञ्चहरू छलफल गरिराखेका हुन्थे अरे। तर परबाट शैलेन्द्र कुमार जब आउँदै थिए, देखिपठाए कसैले, अनि त्यहाँबाट डिपी अधिकारी देख्ने बित्तिकै ए नबोल कम्युनिस्ट आउँदैछ, नबोल चुप्ला भन्थे अरे पञ्चहरू चाहिँ। त्यसो हुनाले शैलेन्द्र कुमार उपाध्याय डिपी अधिकारी एकदम चाहिँ नै राजभक्त पञ्च भएर पनि उनीहरूलाई वास्तविक पञ्च अथवा पुराना पञ्च, खाँटी पञ्चहरूबाट कम्युनिस्टै नै के भनेदेखि देखिराखिन्थ्यो। अन्त प्रचण्डले त्यहाँ त्यो भन्नुको तात्पर्य चाहिँ जहाँ गए पनि यो माओवादीले छोड्दैन भन्ने नै थियो। त त्यसो गर्दाखेरि चाहिँ अब एमाले करण जो हुन चाहिँ अब पुग्नुभयो, नभएको भए के हुन्थ्यो? तेस्रो पार्टी माओवादी भएर चाहिँ बस्दा के हुन्थ्यो? मैले भने त्यो एमाले करण जब उहाँले सुरु गर्नुभयो, त्यो दुर्घटना थोपर्नु भयो र छलफलमा भनियो अहिले माओवादी ठुलो पार्टी हुनु परेन, 20-50 जना चाहिँ त सांसद त जितिहालिन्थ्यो। त्यसरी चाहिँ तपाईँको चाहिँ त्यहाँ पुगेर तेस्रो के भने स्थानमा पुगेर यो संविधानमा भएको व्यवस्था लागू गर भन्न बाहेक चाहिँ हामीले अरू पर्दैन, पार्टी सुदृढ गरौँ, हाम्रा आचरणहरू, बानी व्यवहार, संस्कृति बिग्रेको चाहिँ यसलाई सुधारौँ, जनतासँगको सम्बन्ध सुदृढ गरौँ भन्दा भन्दै चाहिँ नि उहाँहरू हाम फाल्नुभयो। अहिले नेकपा माओवादी केन्द्र तेस्रो पार्टीको रूपमा संसदमा अनि त्यहाँबाट सडकमा भएको भए के हुन्थ्यो? अर्को हुन्थ्यो परिस्थिति। त्यहाँ हामी बैरी पनि आउँथ्यौँ, त्यहाँनिर चाहिँ विप्लव पनि हामी आउँथ्यौँ, पार्टीकै रूपमा नभने संयुक्त मोर्चा। तर उहाँ किन हाम फाल्नुभयो भन्दाखेरि चाहिँ अब सानो पार्टीको नेता हुन लज्जाबोध भयो प्रचण्डले। हजुर, त्यो 70 सालको निर्वाचनपछि को चाहिँ नि अब क्रममा तेस्रो पार्टी भइएको थियो। बैठकमा भन्नुहुन्थ्यो प्रचण्ड लगायतका नेताहरू बडा अप्ठ्यारो, तेस्रो एकदम हाई हाई पहिलो भइआएको जनयुद्ध पनि पहिलो, अन्त पछि ठुलो पार्टीको त हुँदाखेरि तेस्रो बडा अप्ठ्यारो हुन्छ, हामीले पहरा राख्छन्, बोल्न पनि पछि दिन्छन् भन्दै हुनुहुन्थ्यो। अब त हुँदै आउँदाखेरि पहिलो पार्टीको नेता हुने उहाँलाई जङ चल्यो अथवा इच्छा लाग्यो, एमाले हुनुभयो। त एमाले हुँदा हामीले भन्यौँ यो हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साथी छन्, यो गीत नै है कमरेड त्यो बेला भनेको, तपाईँले गरेको यही हो। अहिले त चरितार्थ हुँदैछ। उहाँले चाहिँ नि चामलसित पिठो, त्यो पनि बडा के भने कि घुन लागेर खानै नहुने अमिलो पिठो साट्नुभयो। त्यो हामीले बुझ्यौँ, त्यस कारणले गएनौँ। अर्को के हो भने ओली रोगी बिरामी, मृगौला जस्तो गम्भीर चाहिँ नि बिरामी, त्यसो हुनाले ओली मरिहाल्छन्, त्यसपछि म दाइँ गर्छु भनेर पनि उहाँ हाम फाल्नुभयो। तर उहाँले चिताएको पुगेन र चाहिँ ओलीले त मृगौला फेरफार गरेर झन् तन्दुरुस्त भएको हामी चाहिँ नि सुन्दछौँ। त्यो भित्रको जो अन्तर्कलह छ को कारण
यी हुन् भन्ने लाग्छ। अब प्रचण्डजीले यो जुन सोचिराख्नु भएको थियो तपाईँले त्यहाँ अब बैठकमा पनि रहेको त्यति बेलाको एकीकरण अगाडिको पृष्ठभूमि पनि बताइहाल्नुभयो। अब प्रचण्डजीको त्यो इच्छा मनसुबा त पुरा भएन। उहाँहरू अहिले ओलीजीलाई प्रधानमन्त्री तपाईँहरूले सम्हाल्न सक्नु भएन, पार्टी तपाईँले सम्हाल्न सक्नु भएन। यो दुवै चिज छाड्नुहोस् भनिराख्नु भएको छ। यो 15 दिनको बिचमा उहाँहरूको 9 चोटि संवाद भएछ, 2 घन्टा 3 घन्टा 4 घन्टा यसरी। तर हात लाग्यो सुन्ने भन्छ नि होइन। अब यो 9 चोटिको बैठकमा चाहिँ हात लाग्यो सुन्ने। अब प्रधानमन्त्री के भनिदिनुहुन्छ, म यो पद पनि छाड्दिनँ, पार्टी अध्यक्षता छाड्ने कुरै छैन। अब प्रचण्डजीसँग के विकल्प छ? अब प्रचण्डसँग हुने विकल्प भनेको चाहिँ नि अब मचियो अनि त्यहाँबाट थचियो भन्ने एउटा उखान जस्तै उहाँ अब अगाडि बढ्दा उहाँहरू अगाडि बढ्दा फुट्ने हो कि भन्ने छ। अघि जुन प्रसङ्ग आयो एमाले ओलीले दर्ता गराएको के कता भन्ने समाचारहरू पनि छन्। थप चाहिँ नि अब मलाई कारवाही गर्नुहोस् बहुमतले, म आफ्नो ढङ्गको पार्टी बनाउँछु, अरू के गर्नुपर्छ तपाईँहरू गर्नुहोस् ओलीले भनेको भन्ने समाचार पनि हामीले सुनेका छौँ। त्यसो गर्दाखेरि अब कसिएर जाँदा अब फुट्ने हो कि जस्तो त्यसको दोषभागी बेहोर्नु पर्यो। अब चाहिँ नि नफुट्नको लागि त पछि हट्नु पर्यो। पछि हट्नु भनेको अब तपाईँको चाहिँ अब चिसो पानी नुहाउनु पर्यो। तर पछि हट्दा प्रचण्ड पछि हट्दाखेरि उहाँलाई सहयोग गर्ने जति मान्छे छन् त्यो फेरि चाहिँ नि विच्छेद हुन्छ, साथ दिँदैन। ती मानिसहरू प्रचण्डसँग रहँदैनन्, उनीहरू ओलीतर्फ त्यता नोक्सान हुन्छ। प्रचण्डलाई त्यो नोक्सान अघि बढ्दा पार्टी फुट्ने जस्तो सिद्धान्तमा त देखिँदैन, तर व्यवहारमा अब चाहिँ नि त फुट्ने जस्तो। अनि त्यहाँबाट पछि हट्दाखेरि चाहिँ आफ्नो साथीहरूले चाहिँ तपाईँको जस्तो पछि हटे भने हट्नुभयो भने माधव नेपालले प्रचण्डलाई किन समर्थन गरिराख्ने, झलना खनालले वामदेवले लगायत अरू को हुनुहुन्छ, बादल स्वयंले किन समर्थन गरिराख्ने, त्यस्तो हुन्छ। त्यसो हुनाले अब ओली पनि धेरै अप्ठ्यारो ठाउँमा हुनुहुन्छ। अघि तपाईँले जो भन्नुभयो पार्टी चलाउन सरकार चलाउन ओलीलाई मुस्किल परिराखेको छ, यो सत्य हो। हामीले हेर्दा पनि उभिनै नसक्ने मानिस देशको प्रधानमन्त्री चाहिँ अब पार्टीको चाहिँ नि बैठक सहित के भएकै छैन, चलेकै छैन, एकीकरण पुरा भएकै छैन भनेपछि पार्टी चलाउन मुस्किलै परेको छ। यहाँनिर प्रचण्डजी बढी समस्यामा हुनुहुन्छ कि ओलीजी समस्यामा हुनुहुन्छ? अब बढी चाहिँ प्रचण्डै देखिन्छ, तर बहुमत फेरि उहाँसँगै छ। उहाँको आफ्नै होइन, त्यो त अगाडि बढ्दाखेरिको बहुमत हो, पछाडि हट्दाखेरि त्यो बहुमत रहँदैन। अघि पनि पार्टी विभाजनकै तहसम्म जाँदाखेरि त्यो बहुमत कायम रहने देख्नुहुन्छ तपाईँ? विमति राख्दाखेरि फरक मत राख्दाखेरिको एउटा पक्ष ल भएन त्यसपछि जाउँ अगाडि नै भनेर विभाजनकै दिशातर्फ जाँदाखेरि त्यो बहुमत कायम हुने देख्नुहुन्छ अथवा त्यसले साथ दिन्छ? एक चरण त्यो बहुमत कायम रहने देखिन्छ। एक चरण कि ओलीले त्यो जो चाहिँ आग्रह पीडाहरू छन् पूर्व एमालेका नेताहरूसँग पनि यो ओलीले त गर्नसम्म अत्याचार गर्यो भन्ने लागेको छ। उहाँहरू सबै मिल्दा केन्द्रीय समितिमा अब बहुमत छ अरे, संसदीय दलमा पनि। यहाँनिर दुईवटा पक्ष चाहिँ मलाई अनौठो लागेको, जस्तो चितवन पुगेर अस्ति प्रचण्डजीले के भन्नुभयो भने मलाई उचाल्ने पनि एउटा समूह, ओलीजीलाई उचाल्ने पनि एउटा समूह, यो दुवैले बिगार गरिरहेको छ भन्ने उहाँको यो भनाइरहेको थियो। त्यही भनाइकै क्रममा झलनाथ खनालको चाहिँ प्रधानमन्त्रीले दुवै पद छाड्नै पर्छ, किमार्थ हामी चाहिँ माफी दिनेवाला छैन, उहाँको यो अभिव्यक्ति आइरहेको छ। यसको सार के निकाल्नुहुन्छ तपाईँ? होइन, त्यो चाहिँ जहाँ गुटबन्दी सुरु हुन्छ त्यस्तो स्वाभाविक रूपले हुन्छ, एक्लै अर्कालाई उचाल्ने स्वाभाविक रूपले हुन्छ गुटबन्दी प्रकट भएपछि। र त्यहाँ मात्रै होइन, जहीँ पनि त्यही हुन्छ। खबरदार, विभिन्न आफ्ना स्वार्थहरू हुन्छन् अथवा सिद्धान्तको लडाइँमा अब त्यो सिद्धान्त छोड्ला भन्ने डर हुन्छ। सिद्धान्त नभएकोमा चाहिँ नि आफ्ना चाहिँ नि अब गुट जसलाई भनिन्छ त्यो स्वार्थ समूह, त्यसको निम्ति खबरदार भन्ने चाहिँ नि हुन्छन्। र त्यो उहाँहरूले त्यहाँ मात्रै चाहिँ नि के भने त्यो विशिष्ट नभएर सामान्य हो, सबैतिर हुन्छ। तर त्यो प्रचण्डजीको अभिव्यक्तिले चाहिँ कम्प्रोमाइज गर्न खोजेको जस्तो चाहिँ आशय त्यो आउँछ नि होइन? किन मलाई पनि उचाल्ने उहाँलाई पनि उचाल्ने छन् भने मतलब त्यो त रियलाइज गरेको देखियो नि त होइन, मिलेर जाउँ भनेको। त्यो चाहिँ ओलीले भनिदिएको भएदेखि हल हुन्थ्यो, उहाँ फर्स्ट हुनुहुन्छ नि त।
अब त्यहाँ दुई अध्यक्ष भने तापनि प्रथम र द्वितीय अध्यक्ष जस्तो देखिन्छ। अब द्वितीय अध्यक्ष भनेको त उपाध्यक्ष हो र त्यो अध्यक्षले ओलीले भनेको भएदेखि हल हुन्थ्यो, उपाध्यक्षले भन्दैपछि हल त्यसले दिँदैन। त्यसले सन्देश पनि के दियो कि प्रचण्डजी अलि कमजोर भएछन् है भन्ने संकेत दियो। त्यो रियलाइजेसन यो चाहिँ नि के भनेदेखि चाहिँ नि एउटा आत्मसमीक्षा चाहिँ नि के भनेदेखि स्वीकारोक्ति ओलीबाट भएको भएदेखि उहाँहरूको हल हुन्थ्यो। ओली त भन्न तयार हुनुहुन्न। तर ओलीजी चाहिँ म दुवै पद छाड्दिनँ फेरि पनि अहिले पनि जो भनिराख्नु भएको छ, उहाँहरू केन्द्रीय समितिमा जान्छौँ आदि इत्यादि भनिराख्नु भएको छ, त्यो त उहाँहरूको आन्तरिक फोरमको कुराहरू भयो, त्यो जानु होला, ठुलो कुरा भएन। तर दुवै पद छाड्दिनँ भन्दाखेरि चाहिँ यसले अर्को पक्षलाई अझ बढी उद्वेलित गराउँछ, आक्रोशित गराउँछ, जसले गर्दाखेरि हाम्रो पार्टी विभाजनको तहसम्म जान सक्छ, यो जोखिम चाहिँ लिनुहुन्न भन्ने कुराको चाहिँ प्रधानमन्त्री केपी ओलीमा चाहिँ यो कुरा किन आइरहेको छैन? अब सुनिएको के छ भने ओलीसँग म त त्यस्तो व्यवहार गरिया छैन। 70 सालको निर्वाचनमा झापामा प्रतिस्पर्धा गरियो, त्यो बेग्ला भएपछि धेरै चिन्ने कुरो भएन, थोरै मात्रै अब चिनिन्छ। तपाईँको चाहिँ सुनिन्छ के भने माधव नेपाल प्रचण्ड लगायतका सबै नेताहरूलाई चाहिँ ओलीले छामिसकेको स्थिति, नारी छामिसकेको स्थिति र उनको सीमा, उनका कमजोरीहरू के हो सबै बुझिसकेको स्थिति हुनाले त्यो खेलाएको बिरालोले मुसा खेलाएको हो भन्ने सुनिन्छ, हुन सक्छ भन्ने लाग्छ। भनेपछि यिनीहरू यो हदसम्म जान सक्छन्, त्योभन्दा पर जान सक्दैनन् र यतिसम्म म म्यानेज गर्न सक्छु भन्ने प्रधानमन्त्रीलाई विश्वास छ। त्यो हिडन चाहिँ डर या त्रास प्रचण्डजी माधव नेपालमा केले चाहिँ त्यो भएको काम गरेको छ? जस्तो बहुमत भएपछि त बहुमत त सो गरिन्छ नि त, होइन? त्यसो छ त व्यवहार त अब पार्टी फुट्ने सिद्धान्त बिनै पनि अब फुट्न उहाँहरू पुग्नुभयो भने त्यसको दोष कसको थाप्लोमाथि हाल्ने भन्ने चुनौती छ। म के भनेदेखि निर्वाचित इत्यादि प्रधानमन्त्री र अध्यक्षलाई जबरजस्ती यसरी यिनीहरूले हटाए, त्यसो हुनाले चाहिँ यो पार्टी फुटाउने यिनीहरू हुन् भनेर ओलीले भनिदिने भए होइन, ज्यादती त ओलीले गरे हो भनेर उहाँहरूले भन्नु पर्यो। त्यहाँ उहाँहरू डिफेन्सिभ भइराख्नु परेको छ। अब यहाँ के हो भने प्रचण्डको चाहिँ नि अब सीमा त्योभित्र के हो त भने उहाँहरूले जो एकता भन्नुभयो, हामीले त्यसलाई विलय भन्यौँ, वस्तु त त्यो प्रमाणित हुँदैछ र अझै हुँदै जानेछ कि प्रचण्डको उपयोगिता सकियो। प्रधानमन्त्री खड्ग ओलीको निम्ति प्रचण्डको उपयोगिता सकियो। प्रचण्डको उपयोगिता दुई कुरामा थियो। पहिलो कुरा, प्रचण्ड जस्तो विद्रोहीलाई मैले लोकतान्त्रिकरण गरेँ। 63-64मा एमाले र काङ्ग्रेस हरेकको मुखबाट, वक्ताहरूको मुखबाट के सुनिन्थ्यो भने माओवादीको लोकतान्त्रिकरण गर्नु पर्यो, माओवादीलाई सच्याउनु पर्यो भनेको। अब माओवादीको लोकतान्त्रिकरण र सच्याउने भनेको यही रहेछ। त्यसो हुनाले प्रचण्ड जस्तो विद्रोहीलाई मैले ठिक गरेँ, तह लगाएँ, अन्तर्राष्ट्रिय स्तरमा यो सन्देश गइहाल्यो। दोस्रो चाहिँ देशभित्रको आफ्नो प्रतिस्पर्धी शक्तिलाई चाहिँ मातहतमा ल्याउने काम, त्यो पनि सकियो। त्यस कारणले प्रचण्डको उपयोगिता ओलीको निमित्त सकियो। दुई कारण थिए, दुवै कारण उहाँले अब पुरा भयो। अब जस्तो त्यो बेला प्रचण्डसँग जानुभएका कतिपय नेताहरू पनि अहिले ओलीको पक्षमा उभिनु त्यसलाई पनि अस्वाभाविक मान्नु भएन। प्रचण्ड लगायत जम्मै मिलेर खड्ग ओलीलाई प्रथम अध्यक्ष बनाएको त हो नि त बनाइसकेपछि त्यो प्रथम अध्यक्षलाई समर्थन गर्नु टोपबहादुर राईमाझी लगायतको निम्ति चाहिँ अनैतिक देखिँदैन। प्रचण्डै समात्नुपर्छ भने के जरुरी छ? त्यसो हुनाले प्रचण्डको उपयोगिता सकियो। अब प्रचण्डले बढी जोरी खोज्नुभयो भने उहाँलाई त्यो अख्तियारको चाहिँ मुद्दा लगाएर थुनिदिन बेर छैन ओलीले। त यस्तो स्थितिमा बहुमत भएर के गर्नुहुन्छ? त्यो बहुमत त देखाउने मात्रै हो। किनभने त्यो चाहिँ नि खेलमा रिङ भन्ने गरिन्छ नि, बक्सिङको वा विभिन्न चाहिँ नि मार्सल आर्ट्सको खेलमा त्यो चाहिँ नि के भनेदेखि रिङभित्र रहिसकेपछि त्यो त नियम मान्नु पर्यो। कुन रिङभित्र भन्दाखेरि आफ्नो रिङभित्र होइन, प्रचण्ड अर्काको रिङमा गएर उभिनु भयो। गल्ती त्यही गल्ती भयो। भनेपछि प्रचण्डजीको हातमा चाहिँ अब हातमा आउने कुरा केही पनि छैन, त्यसपछि देखिँदैन।
त्यस्तो केही देखिँदैन। र पनि उहाँ दुवै पद छाड्नुपर्छ चाहिँ किन भनिराख्नु भएको छ त्यसपछि प्रधानमन्त्री ओलीलाई? अब अस्ति झ्याट्टै भनिहाल्नुभयो, अहिले नभन्दाखेरि त फेरि अघि नै भनियो बडा कमजोर बन्नुपर्छ। तपाईँको चाहिँ अहिले झ्याट्टै ल भइहाल्यो 2-3 पद चाहिँ तपाईँ नै गर्नुहोस् भनेपछि तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले के भन्न थाल्नुहुन्छ त्यसपछि? दुनियाँ पत्रकार छैन तपाईँको, नागरिक जनता, त्यही भित्रको पार्टी कार्यकर्ता, त्यो हुनाले प्रचण्ड सिद्धियो भनेर घोषणा गर्ने हुन्छ। त्यसको निम्ति चाहिँ उहाँले थामिराख्नु भएको होला। प्रचण्ड चाहिँ यस्तो कति थाम्न सक्ने भित्र त्यो आँट चुरो चाहिँ बलियो भएको मान्छे हो। अब एउटा कुरा चाहिँ त्यो मानवीय रूपमा विचारान्त्य हाम्रो मिलेन। मानवीय रूपमा के भने अथक प्रयत्नशील मानिस हुन्। जस्तो म गाउँमा जन्मेँ, पहाडी इलाकामा, अनि भारी बोक्नु पर्थ्यो, घाँसको, दाउराको, कहिलेकाहीँ ढुङ्गाको, अन्नको भारी बोक्दा उकालोमा तलबाट बोक्दै लैजाँदाखेरि चाहिँ गह्रो हुन्थ्यो। अनि बिसाएपछि खुइ गरिन्थ्यो, सास फेरेको खुइ गरिन्थ्यो। 15 वर्षसँगै काम गऱ्यौँ एउटै समितिमा बसेर प्रचण्डसँग। जस्तो अप्ठ्यारोमा पनि प्रचण्डले थाकेर खुइ गरेको मैले सुनिनँ। यो पनि नढाँटिकन नै भनिदिनुपर्छ। बडा अप्ठ्यारो आउँथे, कहिल्यै खुइ गरेको मैले सुनिनँ। अनि यो बुढा यसमा चाहिँ नि बडा अथक सङ्घर्षशील मान्छे रहेछन्। अहिलेको जतिको अप्ठ्यारो त योभन्दा अगाडि आएको थिएन होला नि प्रचण्डको जीवनमा? अब यो छुट्टै सन्दर्भ भयो। जुन बेला हामीले युद्ध लड्यौँ, अनि युद्ध विराममा शान्ति सम्झौता हुँदै आएर पार्टी विभाजन पनि भए, बडा कठिनाइहरू त थिए, सन्दर्भ अलिक फरक भयो। त्यसो हुनाले चाहिँ त्यति बेला चाहिँ उहाँ कमिटेड हुनुहुन्थ्यो कि मरिन्छ कि मारिन्छ, अब त्योभन्दा दोस्रो कुरा थिएन कि जितिन्छ संसारै नेपाल देखिन्थ्यो कि चाहिँ नि अब भन्ने थियो। त्यही देखिन्थ्यो। यो अर्को पनि भनिहालौँ, विप्लवजीले यो 75 साल चाहिँ नि साउनमा हामी भेट्यौँ, जेठमा हामीले पुनर्गठन गऱ्यौँ, हाम्रो भेट भयो। अनि एउटा प्रसङ्गमा के भन्दै हुनुहुन्थ्यो भने प्रचण्ड कति कायर छ भन्ने मलाई थाहा छ दाइ भनेर भन्दै हुनुहुन्थ्यो। एउटा प्रश्न त्यो हुनुपर्छ। प्रचण्डसँग हामीसँगै बास चाहिँ कहिले बसेन भने उहाँ त रोल्पाको चाहिँ नि अब त्यो आधार केन्द्रीय आधार ब्युरोको इन्चार्ज हुनुभयो। विप्लव चाहिँ उहाँहरूको उठबस भयो। हामी चाहिँ कमिटीमा 15 वर्ष हो, तर सँगै बस्ने त्यो जरुरी परेन। त्यसो हुनाले कति कायर छन् प्रचण्ड भन्ने त मलाई थाहा छ नि, जुन मलाई थाहा छैन। त्यो चाहिँ विप्लवजीलाई थाहा रहेछ। तिनै विप्लवले प्रसङ्ग तपाईँले ल्याइहाल्नु, तिनै विप्लवले एउटा वक्तव्य जारी गरेका छन् आज। र त्यो नि के भन्दैछन् भने जब ओम प्रकाश पुनलाई समातियो हिजोको दिनमा मात्रै, त्यसपछि वार्ताको चरणमा रहेको, वार्ताको क्रममा रहेको अथवा त्यसप्रति नजिक रहेको सायद उहाँको आशय, वार्तामा बोलाएर पक्राउ गरेपछि अब चाहिँ हतियार पनि उठ्न सक्ने भन्ने आशयको उहाँले एउटा वक्तव्य 4-6 लाइनको निकाल्नु भएको छ। विप्लवजी चाहिँ अब साँच्चैकै त्यो एक्सट्रिम लाइनमै गएको तपाईँ बताउनुहुन्छ? अब लाइनको रूपमा त त्यही देखिन्छ, तर जो ओम प्रकाश पुन अब पूर्वको जोखिम लगायत चाहिँ नै माइला लामा थुप्रै नेताहरू त्यहाँ अब बन्दी हुनुहुन्छ। यो सरकारको ज्यादती हो भन्ने हामीलाई लाग्छ। यो प्रतिबन्ध जो गर्नै नपर्ने थियो, त्यो प्रतिबन्धको फुकुवा गर, राजनीतिक व्यवहार गर त्यो पार्टीसँग भनेर चाहिँ हामी भन्दै आएका छौँ। मोहन वैद्य, ऋषि कटेल, हामी सबै। तर हाम्रो पनि यो सरकारले कोही सुनवाई गरेको छैन। अब अहिले विप्लवजीले जुन वक्तव्य दिनुभयो त्यो चाहिँ के भने आफ्नो पार्टी पङ्क्तिको प्रतिष्ठा रक्षाको निम्ति हुन सक्छ। यद्यपि त्यो भित्र के तयारी छ उहाँको सबै हामीलाई थाहा छैन। त्यसो नभन्दाखेरि त अब कार्यकर्तामा चाहिँ नि अब सन्तास कोरोनाको एउटा छँदैछ, फेरि यता सरकारको पनि थपिने हुनसक्छ। र विप्लवजीहरू अहिले जुन सङ्घर्षको नीतिमा हुनुहुन्छ त्यो सङ्घर्षको नीति गलत छ, त्यो अवस्तुवादी छ, वस्तुवादी छैन। किन भन्नु होला भने ठ्याक्कै जनयुद्धकै शैलीमा हुनुहुन्छ। हिजो 10 वर्ष जसरी लड्यौँ त्यसैले प्रचण्डले चाहिँ अर्को प्रचण्ड हुन नखोज भनेको होला। त त्यसो गर्दाखेरि चाहिँ ठ्याक्कै जनयुद्धको शैली, त्यो जनयुद्धको शैली हुँदैन भन्ने हाम्रो जोड छ।
अब अहिलेको मित्र शक्ति त मोहन वैद्य जो माओवाद मान्नुहुन्छ, विप्लवजी हामी नै हौँ, तर चाहिँ नि त्यो सङ्घर्षको नीतिमा अन्तर परेपछि हामी एक ठाउँमा हुन सकिराखेका छैनौँ। विप्लवजीसँग यस बिचमा तपाईँहरूको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष संवाद छ कि छैन? छैन। यो 75 साल चाहिँ नि साउनमा विप्लवजीसँग भेट भयो। यो चाहिँ नि 76 साल मङ्सिरमा खड्गबहादुरजीसँग भेट भएको थियो। त्यसपछि सम्पर्क छैन। अब हामीले खोजेर हुँदैन, उहाँले खोज्नुपर्छ। विप्लवजीका अब कयौँ मानिसहरू समातिएका छन्, कयौँ थुनिएका छन् र कति मानिस चाहिँ छाडेर मलाई अनौठो लागेको तपाईँहरूकोमा आउनु भएको छैन, वैद्यजीकोमा जानु भएको छैन, प्रचण्डजीसँग जानुभएको छ कि उहाँहरू? मलाई त्यो चाहिँ होइन, त्यहाँ के छ भनेदेखि सानो सानो अलिक तल्लो कमिटीको चाहिँ हामीसँग आउनु भएको छ। धेरै साथीहरू हुनुहुन्छ। कमसेकम यहाँ भएपछि विचारको रक्षा त भयो। अलिक पोलिट ब्युरो के भने चाहिँ प्रचण्डसँग जानुभएको छ। कम्तीमा पदम राई त तपाईँसँग आउनु पर्ने नि होइन? पूर्वको मानिसहरू जीवन्त कार्कीजी तपाईँको चाहिँ त्यो उहाँहरूले चाहिँ तपाईँको साह्रै अनैतिक काम गर्नुभयो। हाम्रोमा आउन जरुरी थिएन। पदम राई जीवन्तजीहरू स्वतन्त्र भए हुन्थ्यो नि त। के त हिजो विप्लव ठिक भन्न हुँदैन थियो उहाँहरूले? विप्लव ठिक भनिसकेपछि विप्लवजीलाई त्यति नराम्रो धोका दिन हुँदैन थियो। त्यो त धोका हो नि त। त्यो त सरकारी पार्टीमा उहाँहरू जानुभयो। यो चाहिँ उहाँहरूको राजनीति भएन त्यो, गैर राजनीति। तपाईँ जुन भनिदिनुहुन्छ विप्लवजीको चाहिँ अलिकति अवस्तुवादी चाहिँ विश्लेषण भयो भनेर होइन, भनेको अहिले हतियार उठाउने, यो भूमिगत युद्ध गर्ने यो समय छैन भन्ने तपाईँको। विप्लवजीले यो कुरा चाहिँ नबुझ्नु भएको हो कि अथवा विप्लवजीलाई उचाल्ने अथवा लडिन्छ, जितिन्छ, यो राज्य सत्ता कब्जा गरिन्छ भन्ने एउटा ठुलै शक्ति केन्द्रको साथ छ? त्यो पनि हामीलाई थाहा छैन। जस्तो प्रकाण्डजीले गत वर्ष मङ्सिरमा भेट्दा जो छलफलमा चाहिँ के भन्नुभयो भने सबैभन्दा धेरै बम त हामीले 74 सालको चुनावमा पड्कायौँ। त्यो बेला प्रतिबन्ध किन लगाएनन् भने त्यो एनसेलमा जब बम पड्कायो त्यसैलाई नै मुद्दा किन बनाए भन्दा एनसेलमा बम पड्काएर त्यहाँ परिस्थितिवश एकजना नागरिकको हत्या भएर हामीलाई प्रतिबन्ध लगाइएको होइन भन्ने उहाँको थियो। र के हो त भन्दा पहिला चाहिँ हाम्रो पछाडि कोही शक्ति छ कि छैन भनेर यो सत्ताले अध्ययन गरिराखेको थियो। भारत छ कि, चीन छ कि, युरोप छ कि, अमेरिका छ कि, सेना छ कि, राजा कता हो, यिनले बुझेका थिएनन्। तर त्यो 74-75 सालमा चाहिँ 74-75मा पुग्दाखेरि चाहिँ उनीहरू आफ्नो अध्ययनको निष्कर्षमा पुगे। निष्कर्षमा के पुगे भने हाम्रो पछाडि कुनै शक्ति छैन, नेपाली जनता बाहेक हाम्रो पछाडि कोही शक्ति छैन भन्ने बुझेपछि हामीलाई प्रतिबन्ध लगाएका हुन् भन्नुभयो। र त्यो करिब करिब चित्त बुझ्दो मलाई लागेको हो। समग्र स्थितिमा नभएदेखि त सबभन्दा धेरै बम त हामीले चुनावमा पड्कायौँ, त्यो बेला किन लाएनन् भन्ने प्रश्न। यो एउटा पक्ष र अर्को एउटा पक्ष पनि के रह्यो भने जस्तो चाहिँ हिजोको त्यो माओवादी समूह नि, जस्तो प्रचण्डजी त्यता लाग्नुभयो, बाबुरामजी यो लाइनै छोड्नुभयो, तपाईँ अलगै एउटा पुनर्गठित नेकपा माओवादी भनेर गठन गरिराख्नु भएको छ, वैद्यजीको अलगै नेकपा माओवादी क्रान्तिकारी छ, विप्लवजीको अलगै नेकपा भयो। यो हिजोको माओवादी यो जुन छिन्न भिन्न भयो नि, तपाईँ आज आएपछि कुन तहमा पुग्नुभयो कि जस्तो चाहिँ यो स्वतस्फूर्त रूपमा विचारमा विविधता भयो, त्यसपछि दृष्टिकोणमा पनि विविधता भयो, त्यसकारण छिन्न भिन्न भयो कि यो छिन्न भिन्न पार्नको लागि पनि कोही सक्रिय भयो भन्ने कुन निष्कर्षमा पुग्नुभयो? अब हामी चाहिँ तपाईँको वैद्य जसरी विभाजित हुनुभयो अनि त्यहाँबाट विप्लवजीहरू त्यो अवस्थामा होइन, हामी शून्यमा पुगेर पुनर्गठन गरेका हौँ। त्यो तहमा पेरिस डाँडामा 74 साल असोज 16 गते प्रचण्डले जो एमालेकरणको दुर्घटना ठोपर्नुभयो, हामी 50-52 कति उपस्थित थियौँ। त्यसमध्ये यो एमालेकरण चाहिँ विलय हो, विलयमा नजाउँ, तपाईँहरू जानुहुन्छ नै भने म चाहिँ जाँदैन भनेर मैले भने एकजना मात्रै भइयो। किन त्यसो भयो त भन्दाखेरि चुनावको मुखमा कोही जित्नुपर्ने, कोही जिताउनु पर्ने दौडानको चाहिँ नि पृष्ठभूमिमा, प्रदेश सभा र प्रतिनिधि सभाको पृष्ठभूमिमा। अब मैले जित्ने जितियो, हारियो पनि,
अनि त्यहाँबाट चाहिँ नि एउटा नितान्त चाहिँ नि अब तल्लो वर्गको मानिस, असाध्यै गरिब वर्गको मानिस, परिवारको मानिस, अब देशको गणतन्त्र ल्याएर मन्त्री पनि भइयो। अब व्यक्तिगत रूपमा यहाँबाट के लोभ गर्नु छ र मैले? अब पार्टी देशको आवश्यकता अनुसार त भोलि गर्दै लैजाउँला। त्यसो हुनाले चाहिँ नि एक्लै भइयो। र त्यसरी हामीले प्रचण्डले चाहिँ नि तपाईँको नेकपा माओवादी केन्द्रलाई र माओवादी आन्दोलनलाई जो वैद्य विभाजन, बाबुराम विभाजन हुँदा प्रचण्डलाई हामीले साथ दिँदै आयौँ, बिग्रेको छ, कहीँ न कहीँबाट सही दिशामा मोड्नु हुनेछ भन्ने अपेक्षा र विश्वाससहित त एमालेकरण गरिदिएपछि एक्लै हो। र त्यसलाई हामीले भन्यौँ, एक्लै भइयो कि बालुवामा पानी पोखे जस्तो चाहिँ नि माओवादी आन्दोलनले पोखिदिनु भयो। बादलले पनि त्यसमा दृढ समर्थन गर्नुभयो, अरूहरूले पनि। त त्यसो गर्दा हामी त्यहाँबाट उठेर आएको हुनाले हामीलाई त्यस्तो परिचालन गर्ने शक्ति कोही पनि अब हुने कुरा भएन। अब यतापट्टि के भने हामीलाई लाग्छ कि प्रचण्डलाई अध्यक्ष त वैद्य विप्लवहरूले बनाउनु भयो। त्यो बेला हामी माओवादी भइसकेका थिएनौँ र चाहिँ नि बाबुरामहरूले बनाउनु भयो। त प्रचण्डलाई अध्यक्ष उहाँहरूले बनाउनु भयो, प्रचण्डको अध्यक्षतामा हामी माओवादी भयौँ। त हुँदै आउँदाखेरि अध्यक्ष चाहिँ अब पार्टी प्रमुख चाहिँ प्रचण्डै हो भन्ने हामीलाई लाग्दथ्यो एउटा। अर्को कुरा चाहिँ संविधान सभाबाट संविधानको नीति 57 सालमा उहाँहरूले बनाउनु भयो, जुन बेला हामी माओवादी थिएनौँ। यो नीति ठिक छ भन्यौँ। त हुँदै आउँदाखेरि चाहिँ नि संविधान सभाबाट संविधानको नीति वैद्यहरूले छोडेर जानुभयो। यहाँ गल्ती गर्नुभयो। र वैद्यले पार्टी जो 69 सालमा विभाजन गर्नुभयो, त्यो विभाजनको औचित्य पुष्टि भएन। तपाईँको चाहिँ वैद्यको विभाजन सही थियो भने विप्लव किन विभाजित हुनुभयो, बादल किन विभाजित हुनुभयो, यी प्रश्नहरू हुने भए। त्यसो हुनाले हामीलाई के लाग्दछ भने हामी त्यहाँ थियौँ माओवादीमा, वैद्यहरूले छोडेर जानुभयो, हामी त्यहीँ बस्यौँ। त्यसैले त यो र चाहिँ के भने बाबुरामले छोडेर जानुभयो, हामी त्यहीँ बस्यौँ। अहिले प्रचण्डले छोडेर जानुभयो, हामी यहीँ छौँ। हामीले के बिगार्यौँ भन्छौँ अहिलेसम्म। हो त्यसरी त जस्तो यो छिन्न भिन्न भयो नि त, यो फुट्यो त्यो फुट्यो, यो गयो अन्त्यमा तपाईँहरूसहित प्रचण्डजीहरूसहित तपाईँहरू हुनुहुन्थ्यो, प्रचण्डजी नै उता गइसकेपछि त भनेको मतलब चाहिँ त्यो माओवादी जुन त्यो 52 सालबाट जन्मिएको पार्टी 62-63सम्म एउटा जाजोल्यमान पार्टी भयो, त्यसलाई सिद्धाउनको लागि चाहिँ एउटा ठुलो खेल भएको रहेछ। अथवा चाहिँ प्रचण्ड स्वयंलाई चाहिँ त्यो घाँडो भइसकेको रहेछ, त्यो भारी भरकम बोकेर हिँड्नको लागि काँध गलिसके पनि त हुनसक्छ नि त। त्यस्तो पो भारत त्यस्तो पनि अब अहिले आएर देखिन्छ। यो नसक्ने भएपछि त्यो नसक्ने हुनुपर्ने कारण चाहिँ कहाँ पुग्यो भने 4000 को केन्द्रीय आयोजक समिति भयो। भनिएको 4000, मसँग 2टा चाहिँ नि के भनेदेखि फाइल छ त्यो बेलाको, किनभने म त्यो बेला प्रदेश 1 को चाहिँ नि इन्चार्ज थिएँ। त्यसो बेला मैले अब दस्तावेजहरू पाउने कुरा भयो। एउटा 3600 जनाको छ, एउटा 2400 जनाको छ भने 6000 हो। त भन्न चाहिँ हामीले 4000 भन्यौँ, 6000 को त्यो 3600 पहिलो लटको, 2400 चाहिँ दोस्रो। त त्यसो हुनुको कारण चाहिँ नि अब सबैले जिम्मेदारी लिनु पर्दा पनि प्रचण्डै मुख्य हो। तपाईँको चाहिँ प्रमुख त उहाँले हो, प्रमुख त कता जाने, के गर्ने के नगर्ने, त उहाँले चाहिँ नि त्यो चाहिँ तपाईँलाई यो पनि बताइहालौँ। 73 साल पुस महिनामा प्रदेश 1 को प्रशिक्षण गरियो विराटनगरमा। 500 कतिजना केन्द्रीय आयोजक सदस्य प्रदेश 1 मा, 216 जना सल्लाहकार, 700 जनाको गरियो। त्यहाँनिर त्यो प्रशिक्षण सुरु गर्दा त्यहाँ प्रचण्ड र बादल आउनुभएको थियो, जुन बेला प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। सुरु गर्दा मैले बोलेँ, त बोल्दाखेरि मैले त्यहाँ के भनियो भने 4000 जनाको केन्द्रीय समिति कसरी हुनु पुग्यो, किन हुनु पुग्यो, यस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ अब दर्शनमा आएर हेर्दा, दार्शनिक ढङ्गले हेर्दा के हो त भनेदेखि चाहिँ नि विचारमा प्राथमिकता दियो भने सङ्गठन सहायक हुन्छ। जब विचारमा चाहिँ वैचारिक काममा प्राथमिकता दिँदैन तब सङ्गठन प्रधान बनेर आउँछ। र अहिले चाहिँ नि हाम्रो पार्टीमा वैचारिक राजनीतिक काम चाहिँ नि सहायक छ, पछाडि धकेलिएको छ, अनि सङ्गठन प्रधान बनेर आएको छ। र चाहिँ नि अब विचार राजनीतिको कामलाई अगाडि ल्याएर प्रधान बनाएर सङ्गठन मिलाउने कि कसो हो
जो यहाँनिर चाहिँ अब आउनु भएको छ प्रचण्ड अध्यक्ष, अर्को बादल सङ्गठन विभाग प्रमुख, तपाईँहरूले यहाँ स्पष्ट पारिदिनु पर्यो। मैले आग्रह गरेँ, प्रचण्डले झोकिएर चाहिँ मलाई थर्काउनु भयो। त्यहाँ साइलाको मात्रै टाउको दुखाएको विषय हो भनेर थर्काउनु भयो। गुट बनाइदिनु कि त्यहाँ बनाइदिनु भयो। त्यसो हुनुको पछाडि उहाँको ज्वाइँको कारण मैले चाहिँ आशंका गरेँ। एकजना ज्वाइँ त्यतातिरका रहेछन्। ती ज्वाइँ चाहिँ नि लाई पनि त्यो केन्द्रीय आयोजक समितिमा मोरङ जिल्ला पार्टीले नाम हाल्यो। को यो नाम गरेको? नाम नलिउँ अहिले। यो नाम गरेको हिजो त थिएन त, त्यहाँको जिल्ला इन्चार्ज मोरङकालाई भनेर भन्दाखेरि यस्तो यस्तो हो। साथीहरूले भन्नुभयो, मैले भने काट्दिनँ, नाम कटाइदिएको थिएँ मैले। कसैको ज्वाइँ हुँदैमा, कसैको छोरी हुँदैमा केन्द्रीय आयोजक सदस्य हुँदैन। उहाँ मेहनत गर्नुहोस्, मभन्दा चाहिँ अब भर्खरको मान्छे मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मभन्दा ठुलो नेता हुनुहोस्, म सहयोग गर्छु। तर फलानाको ज्वाइँ हुँदैमा केन्द्रीय सदस्य हुन पाइन्छ? काटिदिएँ मैले नाम। सायद त्यो झोक पनि उहाँले पोख्नुभयो होला त्यहाँ। त यसो हुँदै आउँदाखेरि चाहिँ अब जसले बढी पद खोजियो त्यो पनि जिम्मेवार हो। मुख्यतः प्रचण्डै जिम्मेवार हो र मुख्यतः प्रचण्डै जिम्मेवार हो। र आज उहाँ कुन ठाउँमा आइपुग्नु भएको छ भन्दाखेरि अब यो सबै पृष्ठभूमि बिर्सेर नयाँ पृष्ठभूमि उहाँले निर्माण गर्न, नयाँ छलाङ मार्न भन्नु छ, अथवा नयाँ खालको यात्रा उहाँले गर्नुभयो। त्यो ठाउँमा पुग्दा उहाँलाई चाहिँ प्रधानमन्त्रीले दुवै पद छोड्नुपर्छ भनिरहँदाखेरि अर्को साइडबाट चाहिँ एउटा अध्यक्ष त प्रचण्डजी पनि हो नि त, उहाँले पनि त्यो पद छोड्नको लागि तयार हुनु पर्यो, त्यसपछि छोड्ने कुरा आउँछ भनिसकेपछि प्रचण्ड अब सिद्धिने क्रममा हो। त्यसैदेखि अब राजनीतिक रूपमा चाहिँ प्रचण्डको त्यो महाभारतको दुर्योधन जस्तो लड्दा लड्दा दुनियाँ गऱ्यो अन्तमा एक्लै परे जस्तो देखिन्छ। किन भन्नु होला भने प्रचण्डको वैचारिक राजनीतिक उत्तराधिकारी को हुन् त? छैन नि, बनाउन चाहनु भएन नि। र प्रचण्डसँग जो निकट हुनुहुन्छ उहाँहरू वैचारिक मान्छे होइन। जनै त भूमिका खेल्नुभयो, त्यहाँ लड्नुपर्छ, त्यसमा राम्रो भूमिका खेल्नुभयो, पछाडिबाट आएर व्यक्ति आफू गरिराख्नु भएको छ। र प्रचण्ड पछिको चाहिँ नि प्रचण्ड समूहको निकटको वैचारिक उत्तराधिकारी कोही पनि छैन। त्यसो हुनाले दुर्योधन नै जस्तो देखिन्छ। अब एक्लै पर्नु फेरि पनि राजनीति हो, उहाँले आफ्नो कमी कमजोरीहरू सच्याउने सम्भावना रहन्छ। तर त्यहाँ जहाँ हुनुहुन्छ त्यो हुँदैन। त्यो ठाउँ चाहिँ के भने त्यहाँ त्यो ठाउँमा प्रचण्डजीले जित्न सक्नुहुन्न। जस्तो तपाईँको चाहिँ झलनाथ खनाल, माधव नेपाल, वामदेवले कुन अर्थमा प्रचण्डलाई सहयोग गरिराख्नु भएको छ त भन्दाखेरि चाहिँ ओलीसँग लड्नको निम्ति मात्र। त्यहाँबाट बढी अगाडि माधव नेपाल, झलनाथहरू बढ्नुहुन्न। किन भन्नु होला भने रुगमाङ्गद कटुवाललाई प्रधान सेनापतिबाट कारबाही गर्नुपर्छ भन्ने झलनाथ खनाल हो नि त्यो बेला। जब त्यो कारबाही गरिसकेपछि फिर्ता गर्नुपर्छ भनेको चाहिँ के भनेदेखि रुगमाङ्गद कटुवाललाई चाहिँ पुनर्स्थापित गरिदिएर हालत खराब बनाइदिने त्यही झलनाथ होइन। अहिले झलनाथ किन कसिँदै हुनुहुन्छ भने सञ्चार अनुसार चाहिँ नि राष्ट्रपतिको लागि त्यो दुईटैबाट ओलीलाई हटाइदिएपछि विद्या भण्डारीले फिर्ता गरिदिने घर त्यहाँ पुर्याइदिने भन्ने सुनिन्छ। यसो हुनाले त्यो तपाईँको चाहिँ लामो भरोसाको विषय होइन। र किनभने उहाँले उत्तराधिकारी बनाउनु भएन। यसको मतलब चाहिँ प्रचण्डजी अब लगभग एक्लो पर्दै हुनुहुन्छ। त्यो दुर्योधन ठ्याक्कै जसको अवस्था त्यो मैले चाहिँ नि अब चलचित्रमा देखेँ, किताब पनि पढियो, त्यस्तो देखिन्छ। त्यसो हुनाले उहाँले आफूलाई सच्याउनु पर्छ। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गोपाल किराँतीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।